हे राम ए प्रभु भनदेखि मैले यो गुरुकुल प्रोडक्शन भन्ने यूट्यूब चैनल मार्फत धेरै भजनहरु मैले भने यहाँहरुले सुन्दै सुन्दै जानु भो। आज भगवान नर नारायण नारायण हे दैव चौथो अवतार हरे राम चौथो हो ये सो हेरी ल्याउँदाखेरि चौथो अवतार कठाई बार केलाई थर ए प्रभु भगवान विष्णुले हरेक अवतारमा हरेक लीलाहरू गर्ने काम गर्नु हो। के भयो त भनेदेखि भगवान विष्णुलाई चौथो अवतारमा सिंह होइन नरसिंह अवतार धारण गर्न पर्यो। नारायण हे राम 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 एउटाको राथ नारायण के छ त भनिभएला भनेदेखि ए प्रभु भगवान विष्णुलाई चौथो अवतारमा सिंह होइन नरसिंह अवतार धारण गर्न पर्यो। देवता र दानवहरू एउटै बाउका छोरा हुन्, दुई भाइ थिए, एकपट्टिका देवताहरू भए अर्कोतिरका दानवहरू भए। हिरण्यकशिपु भन्ने दानव थियो, हिरण्यकशिपु भन्ने दानवले के गर्यो त भनेदेखि एक दिन भगवान वर्माजीको तपस्या गर्यो, भगवान वर्माजीलाई छकायो स्वर्ग मर्ते पाताल तिनै लोकमा। नारायण हे दैव गर्यो धामधामी हरे राम गर्यो कथै बारा केलाई सारा अनि हाहा नारायण असाध्यै दुःख दियो सारा 33 कोटि देवताहरूलाई। नारायण हे दैव गर्यो निकाला हेरालाउ गर्यो हरे राम हो 33 कोटि देउ देउतालाई गर्यो नि गाला नारायण। अनि 33 कोटि देवताहरू रुँदै कराउँदै भगवान वैकुण्ठवासी भगवान विष्णुको दरबारमा ए प्रभु भनेदेखि यो दुष्ट हिरण्यकशिपुले हामीलाई साह्रै दुःख दियो भनेर भन्दा भगवान विष्णु भन्छन् हेर देउता हो अब धन्दा नमान, अब मैले एउटा काम गर्नु छ। के काम छ त भनेदेखि उही दुष्ट दुर्जन हिरण्यकशिपुको रानी मैया भन्नु कयाधुको गर्भदेखि पहिला मेरो भक्त प्रह्लादलाई जन्माउँछु अनि सारा दुर्जनहरूको नारायण हे दैव हेरौँला तमासा हेरालाउ हेरौँला हरे राम हेरौँ हो दोस्रो पापी दुर्जनको हेरौँला तमासा
नारायण भनिकाना हिरण्य कशिपको रानी मैया कयाधुको गर्व रह्यो नारायण हे दैव भयो दस महिना हरे राम दसमासा पूर्णा भयो र हिरण्य कशिपको दरबारमा हिरण्य कशिपको रानी मैया कयाधुलाई नारायण हे राम राम सुदगेरी व्यथाले हेरा लाउ सुदगेरी व्यथाले हरे राम खाइसक्यो मुटु सुदगेरी बेधाले हाले नारायण हेर्दा हेर्दै देख्दा देख्दै हिरण्य कशिपको दरबारमा असाध्यै राम्रो भगवानको भक्त भएर भक्त प्रह्लादको नारायण हे राम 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 जन्म हुनागो त परिपन्दसित ए प्रभु हिरण्य कशिपको दरबारमा छोरो जन्मियो असाध्यै राम्रो अब छोरो जन्मेपछि कसलाई नरमाइलो हुन्छ र सबलाई बोलाए भोज भतेर गराए चौरासी व्यञ्जन नारायण हे दैव भोजन गराए हेरा लाउ हरे राम ईश्वर मित्र जम्मा पारी भोजन गराए गाए नारायण असाध्यै रमाइलो भयो छैटौँ दिनमा छैटौँ गरे एघार दिनको दिनमा नारायण गरे सारा गुरुहरूलाई बोलाए असाध्यै रमाइलो त भइराखेकै थियो नारायण हे दैव तारा के गर्नु हेरा लाउ त हरे राम तारा हो पर्ने कुरा टर्ने छैन तारा के गर्नु गर्नु नारायण कठै भएर केलाई छ र आज भन्यो भोलि भन्यो हुँदै थियो भक्त प्रह्लाद पाँच वर्षको उमेर हुने बेला भएको थियो एक दिन भक्त प्रह्लाद कस्तो स्वभावका थिए त भनेदेखि सधैँभरि भगवान्को कीर्तन भजन गर्ने जप ध्यान पूजापाठ गर्ने यस्तो किसिमका थिए तर दुष्ट हिरण्य कशिपले भन्यो ए बाबु त दानवको छोरो दानवै हुनुपर्छ भन्दा किन मान्थ्यो र नमानिकन दुष्ट हिरण्य कशिपले भगवान्को भक्त प्रह्लादलाई लगेर काहाली लाग्दो पाठशालाभित्र नारायण हे दैव भर्ना गरायो हरे राम
सारिता परिपन्दा सीता ए प्रभु यो दानवको छोरो यसलाई दानवकै विद्या सिकाउन पर्छ भनेर हब्की लगायो धम्की लगायो हुँदै थियो हुँदा हुँदा के को दानवहरूको विद्या पढ्नु भगवानका भक्त प्रह्लाद भगवानकै पूजा गरे एक दिन यसै गरी सारा साथीहरू बटुलेर भजन कीर्तन गर्न लागेको ठाउँमा दुष्ट दुर्जन हिरण्य कश्यप नारायण ओ आयो टोपलो हेराला आयो हरे राम आयो हो आखिरीको बल्ला छेउमा नारायण टुप्लुका आयो अनि हिरण्य कश्यपले भन्न लाग्यो ए बाबु त दानवको छोरो दानवै हुन पर्ने थियो कसको भजन गर्छौ कसको कीर्तन गाउँछौ नारायण हे बाबु के काम गरेको के काम हो हरे राम के काम हो दानवको छोरो दानवै हुन्छ के काम गरेको भनेर हब्की लगायो धम्की लगायो अनि भगवानका भक्त प्रह्लाद भन्छन् हेर त जतिसुकै तिनै लोकको राजा भए पनि म तँलाई मान्दिन भनेर भन्दा दुष्ट दुर्जन हिरण्य कश्यप नारायण हे राम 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 लाग्यो रिसाउन हरे राम लाग्यो हो हेर्दा हेर्दै देख्दा देख्दा लाग्यो रे साउना साउना नारायण हिरण्य कश्यप रिसायो तेरो भगवान तेरो दैव कहाँ छ भए झट्टै निकाल भनेर हब्की लगायो धम्की लगायो हेर अहिले भर्खर मेरो भगवान हेर्छस् भनेदेखि जले विष्णु थले विष्णु पर्वत विष्णु मस्तके ज्वालामाला कुले विष्णु सर्वै विष्णु मयम जगत जलमा पनि होइबक सन्च थलमा पनि होइबक सन्च सबका घटघटमा पनि सबका घरघरमा पनि उनै भगवान होइबक सन्च भनेको सुनेर हिरण्य कश्यपले तरवार उठाएर खम्बामा हानेको थियो नारायण हे दैव खम्बा फोरेर खम्बा हरे राम खम्बा हो नारायणको प्रकट भयो खम्बा भोरेर फेर नारायण भगवान नर नारायण चौथो अवतार भगवान सिंह होइन नरसिंह अवतार धारण गरेर नारायण हे दैव दर्शन दिनुभयो हेर दर्शन हरे राम दर्शन हो चतुर्बाहु नारायणले दर्शन दिनु हो नारायण ये सारी त परिबन्ध सित भनेदेखि जब यस्तो हुकुम भयो भगवान प्रकट हुनुभयो अनि त्यति बेरसम्म त हिरण्य कश्यप कराउँदै थियो बर्बराउँदै थियो
भगवान को रूप देखने बित्तिकै त्यो दुष्ट हिरण्यकश्यप भागेर कहाँ पुग्यो पत्तो छैन। भनेदेखि हिरण्यकश्यप थर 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 कामेर बसिराखेकै थियो। फेरि जसले पायो उसले मार्न सक्ने तागत छैन। दुष्ट हिरण्यकश्यप एकदम बल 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 वरदानले चाहिँ परिपूर्ण भएको थियो। भगवान ब्रह्माजीले कस्तो वरदान दिनुभयो त भनेदेखि दिनमा म नमरू न रात बिचमा मारेर म नमरू कुनै शस्त्र शस्त्रले म नमरू धेरै कुरा के गरौँ नारायण हे राम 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 यस्तो वरदान यस्तो हरे राम यस्तो ब्रह्माजीले दिनु भयो यस्तो वरदान दान नारायण कठाई वर केलाई छ र अनि भगवान नरसिंह भगवानले भन्नुभयो तलाई अब मैले जसरी मारे पनि मार्नु छ भनेर थपक्क खेलाउँदै खेलाउँदै साँझको प्रहर भएको थियो। ए बाबु तैँले भन्थिस् दिनमा पनि मर्दिन रातमा पनि मर्दिन, अहिले त दिन पनि होइन रात पनि होइन नारायण हे दैव साँझको बेला हो हेरा लाऊ साँझको हो हरे राम साँझको पानी होइन रात पनि होइन साँझको बेला हो हो नारायण साँझको बेला पारेर दैलोको सङ्घारमा राखेर ए बाबु तैँले भन्थिस् भित्र पनि मर्दिन बाहिर पनि मर्दिन, त अहिले दैलोको सङ्घारमा छस्। अर्को कुरो भन्थिस् तैँले जलमा पनि मर्दिन थलमा पनि मर्दिन भनेर भन्थिस् त अहिले नारायण हे दैव मेरै काखमा छस् मेरै हरे राम मेरै हो जलमा पनि होइन थलमा पनि होइन मेरै काखमा छ नारायण भनिकन भन्दाखेरिमा दुष्ट हिरण्यकश्यपले भन्न लाग्यो ए प्रभु केले हान्छौ केले मार्छौ म त कुनै किसिमको हात ढाल तरवारले म कहिल्यै मर्दिन भनेर भन्दा भगवान नृसिंह भगवानले भन्नुभयो अब तलाई मार्नलाई तलाई मैले कुनै हतियार पनि प्रयोग गर्दिनँ, तलाई मैले अब यही हातको नङ्गराले धसेर तलाई म मार्छु भन्ने हुकुम भयो। अनि दुष्ट हिरण्यकश्यपले भन्न लायो के भनेदेखि हिजो दिन दशा असल अघि छँदा बज्रै मैन झैँ थियो आज दिन दशा बिग्रियो त पाजी नगरा बज्रै समानको भयो नारायण हे राम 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 टारेर टर्दैन हेरा लाउ टारेर हरे राम टारेर टर्दैन हो पर्ने कुरा टर्ने छैन टारेर टर्दैन छैन नारायण भनिकन दुष्ट हिरण्यकश्यपलाई भगवान नरसिंह भगवानले आफ्नै हातको नङ्गराले धसेर सारा दुर्जनहरूको आन्द्रा भुँडी रगत झिकेर होली खेल्ने काम गर्नुभयो ए प्रभु भनेदेखि मैले चौथो अवतार भगवानको थोरै थोरै लीलाहरू मैले हजुरलाई सुनाउने कोसिस गरेँ।
तर जस्तो भए पनि यहाँहरूले मनोरञ्जनको साथमा हेरिदिनु होला भनेदेखि आज हाम्रो भजन हजुरहरूले धेरै हेर्नुभयो, धेरै किसिमको प्रतिक्रियाहरू दिनुभयो भन्दै अब नारायण हे राम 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 छुटम हुने बेला भो हे राम छुटम हुने हो हरे राम छुटम हुने